दर्शक वृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सडाई, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यहाँले पटक पटक भन्दै आइरहनु भएको छ अब यो व्यवस्थाको आयु नै सकियो, अब यो व्यवस्था लामो समय टिक्न सक्दैन भनेर भनिराख्नु भएको छ। टिक्न नसक्ने आधारहरू चाहिँ के हुन् भनिदिनुहोस् त ल। तपाईँले राम्रो प्रश्न तपाईँले मलाई त सोध्नुभयो, एकदम समसामयिक प्रश्न हो यो। त अबको कुरा के त भनेदेखि चाहिँ नि, जुन व्यवस्था सबैभन्दा उत्कृष्ट व्यवस्था भने के त भने लोकतन्त्र गणतन्त्रै हो, यसमा सक छैन हेर्नुहोस् होइन। तर यसलाई उल्टो अर्थ लगाइदिएर यसको नम्स नपक्रिएपछि, नम्स पक्रिएन यिनीहरूले यो व्यवस्था के गर्यो त भनेदेखि चाहिँ नि, जनताको लागि व्यवस्था परिवर्तन हुन्छ हेर्नुहोस्। त्यो व्यवस्था परिवर्तन भइसक्दा जनताले प्रत्यक्ष मात्रामा त्यसको अनुभूति गर्छ। व्यवस्था परिवर्तन भयो, परिसकेपछि मेरो देश आज यसो भयो, त्यसो भयो, उसो भयो, यो यो ठाउँमा पुग्यो, त्यो ठाउँमा पुग्यो भन्ने हुन्छ हेर्नुहोस्। आज जस्तो माउसी तुङले पनि के त भने त्यत्रो मान्छे मारेकै हो, मारेको हो र त्यस कारणले क्रान्ति गरेको पनि हो। तर कुरा के त भन्दा आज चिनलाई त चिन बनाइदियो नि त, चिनलाई चिन बनाइदियो र त्यस कारण त्यो गरेका चिजहरू ती मर्या मान्छेहरूको केही पनि के त भनेदेखि चाहिँ क्रान्तिमा मरे भन्ने भयो, त्यसमा केही पनि भएन। चिनको आज हालत कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् माओ सेतुङको नेतृत्वमा। त्यस्तै यिनीहरूले के त भनेदेखि चाहिँ, किन बाबा पञ्चायत फाल्न त म लगाएछ, हामी सबै जेल बस्यौँ, निरङ्कुश राजतन्त्र फाल्ने भने हिँड्या हो हेर्नुहोस्। हिँडिसक्दाखेरि कुरा के त भनेदेखि चाहिँ, 46 साल त्यो उत्कृष्ट व्यवस्था थियो हेर्नुहोस्, त्यसमा सबै चिज के त भनेदेखि चाहिँ नि, जम्मा 3 शक्ति थियो हेर्नुहोस्। 3 शक्ति, एउटा के त भने पुरातनवादी शक्ति राज संस्था 240 वर्ष पुरानो, र यो चाहिँ के त भनेदेखि 2-3 पार्टीहरू थियो हेर्नुहोस्। त्यो चाहिँ राम्रोसँग एउटा समझदारीमा चलेर गइराखेको थियो, चलेर जाने सिलसिलामा त्यो उत्कृष्ट संविधान थियो र त्यो उत्कृष्ट व्यवस्था थियो, त्यसमा सबै अटा थियो हेर्नुहोस्। तर के त भन्छ तिनीहरूलाई के त त्यो व्यवस्था फाल्नको लागि यिनीहरूले के त भने नाटक गरेर र जङ्गल पसे। जङ्गल पसिसकेपछि अब यो चाहिँ नि बहुदलीय व्यवस्थामा के त भनेदेखि चाहिँ, कुकुरको मासु बेच्ने खसीको टाउको र कुकुरको मासु बेच्ने तल हो र त्यहाँ तात्त्विक केही पनि हुँदैन र जनवादी व्यवस्था ल्याउँछ भने जङ्गल पछि आएन। जनवादी व्यवस्था ल्याउने सिलसिलामा 17,000 मान्छे त मऱ्यो ल, त्यो पनि मानौँ। शान्तिपूर्ण उसमा गएर 12 बजी गएर भित्र त पसिसक्दाखेरि जनताले त अनुभूति पाउनु पर्थ्यो नि त, यथावत र मर्ने मर्या मरे हेर्नुहोस्। त्यसको के त सत्य निरूपण आयोग भन्यो, त्यसले केही पनि गर्न सकेन, गर्ने बित्तिकै आफै कहाँ आइपुग्ने भयो सबैतिर आएर यिनीहरूले गर्नसम्म गरे हेर्नुहोस्। र गर्ने सिलसिलामा अब आएर त्यहाँभित्र पसेर फेरि त्यही कुकुरको मासु बेच्ने, खसीको टाउको राखेर कुकुरको मासु बेच्नु भनेर हाम्रो प्रचण्डजीहरू चाहिँ भित्र पस्नु भयो हेर्नुहोस्। त्यत्रो गरेर भित्र पसिया मान्छे त देशको लागि त केही लिएर आउनुहुन्छ भने त केही पनि लिएर आउनु भएन, नलिएर आउँदा त के त गयो त, उहाँहरूले त के गर्नुभयो, आफ्नो परिवार बनाउनु भयो, आफू बन्नुभयो, जनता त जहाँको तहीँ के भयो गयो हेर्नुहोस् चाहिँ नि। र त्यस कारणले म त आज भन्छु, 3 पटक प्रधानमन्त्री भइसक्यो प्रचण्डलाई तपाईँले प्रश्न गर्नुभयो भने, प्रचण्डजी तपाईँ चाहिँ के त भने प्रधानमन्त्रीजी तपाईँले के चाहिँ यो 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँ यसरी व्यवस्था ल्याएँ, अवस्था परिवर्तन गरेँ, त्यस कारणले चाहिँ नि जनताले चाहिँ अनुभूति गरेका छन् भने चाहिँ के अनुभूति गरेर के नयाँ चिज जनतालाई दिनुभयो भन्दाहरूलाई सुन्नेछ हेर्नुहोस्। र त्यस कारण यिनीहरूले जहिले पनि के देखायो भने राजा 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 के त भनेदेखि चाहिँ नि, राजाले खतम पाऱ्यो यो यो चाहिँ उसका भाइ भतिजाले खतम पाऱ्यो भनेर चाहिँ यिनीहरूले भनेर हिँड्थे हेर्नुहोस्, लुट्यो। र त्यस कारणले के त भनेदेखि चाहिँ ऐश्वर्यको पैसा स्विजरल्यान्डमा कति छ, कसो कति छ यिनीहरूले भन्दै गए हेर्नुहोस्। गरिसकेपछि यिनीहरूले के गर्यो त भने धोकाधाडी पूर्ण तरिकाबाट के त भने राज संस्था निकाले हेर्नुहोस्। किनभने त्यो 12 बुधेमा नि के छैन त भने राज संस्था निकाल्ने छैन हेर्नुहोस्, धर्मनिरपेक्ष के त भनेदेखि चाहिँ छैन त्यहाँ कहीँ पनि। र त्यस कारण के त निरङ्कुश राजतन्त्र अन्त्य गर्ने भन्ने छ हेर्नुहोस्, संवैधानिक राजतन्त्र निकाल्ने थिएन हेर्नुहोस्। र त्यस कारण यहाँ नहुने कुरा के त भने जसले के गर्यो त बोलाइदियो, सदन बोलाइदियो, जुन राजाले सदन बोलायो त्यही राजालाई के गर्यो त भनेदेखि चाहिँ तालीको भरमा उनीहरूले बिदा गरिदिए। बिदा गरिसकेपछि कुरा के छ, त्यो जुन बोलाइएको, जुन बोलाइएको सदनै के थियो इलिगल थियो हेर्नुहोस्, त्यो विधिवत होइन, सर्टेन पिरियडलाई बनाएछ भने त्यहाँबाट धर्मनिरपेक्षता पास गरे हेर्नुहोस्, गरे यिनीहरूले। गरिसकेपछि अब यिनीहरूले के गरे त, यिनीहरू आइसकेपछि भनेपछि सारा राजाको पालामा भएका
उद्योग कल कारखाना त बेच्दै हेर्नुस् संसारमा के त भने त्यसरी के त भने गभर्नमेन्टको जग्गा जमिन बेच बिक्री गर्दैन हेर्नुस् हैन गभर्नमेन्टले चलाउन सकेन भन्ने चाहिँ लीजमा दिने हो 35 वर्ष 40 वर्ष 50 वर्ष इन्टरप्रेनरशिपलाई दिने हो तिनीहरूलाई फ्यासिलिटी दिने हो त्यो फ्यासिलिटी दिइसकेपछि उनीहरूको आएको करबाट के त राज्य चल्ने हो हेर्नुस् त्यो नगरेर यिनीहरूको नाममा के भयो त भन्ने चाहिँ नि नपाउनेले के गर्यो के बक्री शुद्ध खायो भने जस्तो यिनीहरूले के छ भनेदेखि चाहिँ नि उसको नाममा उद्योग धन्दा सबै बेचे हेर्नु बेच्दाखेरि जमिन पनि बेचे अरबौँको के त भने आज भ्रुकुटी कारखाना एउटा नम्स त बनाएर छ नि त्यो बेला मान्छेले जुत्ता लाउनु पर्छ जुत्ता कारखाना घर बनाउनु छ सिमेन्टी कारखाना इँटा टायल कारखाना कृषि औजार कारखाना चिनी कारखाना हेर्नुहोस् यी सबै चिजहरू यिनीहरूले के त बेचे हेर्नु बेचे अब बेचिसकेपछि अब कुरा के आयो त भन्दा चाहिँ यिनीहरूको हातमा शून्य भयो हेर्नुहोस् अब जनतालाई उत्थान गर्ने के त जनता उत्थान त केही पनि भएन दिन प्रतिदिन अनि यिनीहरूले धर्म संस्कृति जम्मै खाए हेर्नुहोस् खाए यिनीहरूले नि केही पनि छैन केही पनि बाँकी छैन जुन हिन्दू राज्य त्यो समाप्त पारे अनि पार्दै पार्दै गइसकेपछि अब अहिले आएर के त भने जनता के त भने तनाव बनाइदियो हेर्नुहोस् दिन प्रतिदिन जनता दुखीको दुखी दुखीको दुखी यिनीहरू चाहिँ धनीको धनी हुने अनि तपाईँले भन्नुहुन्छ यो व्यवस्था के हो भन्दा अब यो व्यवस्था टिक्छ त अब त्यो जनताले यो व्यवस्था नि यहाँको आन्तरिक कारण यहाँको त्यो जनताको असन्तुष्टि जनताको आक्रोश जनताको गरिबी हुन्छ नि यसैका कारणले यो व्यवस्था जान्छ या बाह्य वातावरण पनि यो व्यवस्था जानमा महत्त्वपूर्ण होइन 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 आन्तरिक कुरा छँदैछ हेर्नुहोस् बुझ्नु भयो होइन कि आन्तरिक कुरा त छँदैछ र त्यस कारण जुन कन्ट्रीमा लल्लु गभर्मेन्ट र करप्ट गभर्मेन्ट हुन्छ नि त्यो गर्नाले गर्दा छिमेकी पनि के हुन्छ त त्रसित हुन्छ हेर्नुहोस् जस्तो मेरो छिमेकमा बम कारखाना भयो भने म यो घरमा निहाउँदिनँ नि अब यिनीहरूको पैसा लागि जे नि गर्ने छ हेर्नुहोस् त्यो कुरा सम्पूर्णले थाहा पायो विदेशीले थाहा पायो आज अघि तपाईँले जुन प्रश्नहरू मान्छेहरूले गरिराखेका छन् नि प्रचण्डको के भ्रमण के हुन्छ भनेदेखि प्रचण्डलाई के तिनीहरूले हेरेका छैन र त्यो कस्तो कन्ट्रीको मान्छे हो र कस्तो मान्छे पापीहरूलाई यसले संरक्षण गरिरहेको छ भन्ने कुरा उनीहरूले थाहा छैन र सबै थाहा छ हेर्नु र त्यस कारण के कुरा के छ भने यिनीहरूले के छ भने जनताप्रति के उत्तरदायी भएन हेर्नु यिनीहरू त के पार्टी बनाउन आएर चाहिँ पार्टी बनाए कन्ट्री बनाउनु त होइन रहेछ हेर्नुहोस् आज आएर त्यसरी चाहिँ के त भनेदेखि चाहिँ त्यो जर्जर भएको भेटनाम हेर्नुहोस् लडाइँले जर्जर भएको भेटनाम पनि हामीभन्दा माथि पुगिसक्यो हुनु भएन कि आज आएर गर्न सक्नेले आज के छ 33 वर्ष भयो हेर्नुहोस् गणतन्त्र 16 वर्ष भयो र त्यस कारण देशमा मल्टिपार्टी सिस्टम आएको चाहिँ त्यो टोटल 33 वर्ष हो भनेदेखि चाहिँ नि आज 30 वर्षमा सक्नेले चाहिँ गर्दा लिकनवाली चाहिँ युले चाहिँ ऊ बनाइदियो हेर्ने सिङ्गापुर माबर मथिरले मलेसिया 24 वर्षमा बनाइदिएको होइन र त्यस कारण यिनीहरूले के गर्यो भने देश बनाउने देश निर्माणमा गएर भाग उद्योग बेचे बेचिसकेपछि यिनीहरू के उद्योग गर्न थाले भने स्कुल खोले स्कुल खोलिसकेपछि अब के छ भने त जबलेस हेर्नुहोस् हुँदा हुँदा यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ अनेक नाटक गरेर अब अहिले आएर त के भएछ भन्नुहुन्छ भने अब नेपालमा के छ भने त 200 त नर्सिङ कलेजहरू बन्द भएछ हेर्नुहोस् आज जुन दुर्गा प्रसाईले जुन आज चाहिँ प्रतिनिधित्व गरेर हिँडिरहेको छ र त्यस कारणले चाहिँ अब हुँदा हुँदा अहिले के त गभर्मेन्ट तर्फबाट के त भने नर्सहरू चाहिँ कहाँ पठाउनु त बेलायत पठाउने भइसकेपछि अब यहाँ के छ भने 2 महिनापछिदेखि नर्स डक्टर के हुँदैन त नहुने अवस्था आयो हेर्नु र यिनीहरूले के हेर्यो त भने एजुकेसन खतम पारे धर्म संस्कृति केही पनि बाँकी राखेर हेर्नु र त्यस कारणले अझ उसले त भन्यो नि बाबुराम भट्टराईले त गएर चाहिँ त्यहाँ परमानीपुरमा गएर जापानिजले बनाइदिएको त्यो सबै कृषिका उहरू हेरेर हामी त बाँदर पुरेछौँ भने उसैले भन्यो हामी त खालि बिगार्ने भन्दा त हामीले बनाउनु केही पनि जाने रहन्छ भनेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यो भिजिट गरेर आइसकेपछि कुरा के त भनेदेखि चाहिँ भनेको छ कि तपाईँ र त्यस कारणले अब आएर के त भन्नुहुन्छ भने प्रचण्डजी प्रधानमन्त्री भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँले आएर खोइ के भयो पत्रकार सम्मेलनमा एक्लै भने होइन हेर्नुहोस् कसले चलायो अब के त भनेदेखि चाहिँ नि मैले भने त कसैले पनि नमान्ने भयो कर्मचारी पनि टेर्दैन उसले पनि टेर्दैन उसले पनि टेर्दैन पत्रकारमा उल्टो उड्यो त्यो अर्कै पो चलाएछ भनिसकेपछि अब देशको प्रधानमन्त्री त्यसो भन्छन् अनि देशको प्रधानमन्त्री के भन्छ त भने इँटाको जवाब पत्थरले दिन्छु म 1,00,000 जुलुस अब म निकाल्छु कसको लागि निकाल्ने जुलुस संसारमा रुलिङ पार्टीको प्रधानमन्त्रीले जुलुस निकाल्यो भने तपाईँलाई थाहा छ
थाहा छ त्यो कला धम्का र त्यहाँ यी सबै गर्नाले यी आँतिसकेका छन् हेर्नुहोस् र यिनीहरूले के त डेरा गुन्टा आफ्नो बाटो हुनेले कसिसकेका छ. अब यिनीहरू नो मोर, यिनीहरू रह्यो भने देश आउँदैन. र यो व्यवस्था रह्यो भने, यो व्यवस्था रह्यो, संविधान रह्यो भने यो देश बन्नी त होइन, देशै रहँदैन हेर्नुहोस्. र त्यस कारण यो कुरा एकै हिसाब किताब प्रत्येक नेपालीले बुझिया छ अब. र त्यस कारण आज हेर्नुहोस् जुलुसहरू निस्केको छ, नारा जुलुसहरू गणतन्त्र मुर्दाबाद भन्नु कम कुरा हो. त्यति गरी ल्याए गर्नु अघि मैले यहाँलाई सोधिरहेको थिएँ, जस्तो यहाँको आन्तरिक कारण एउटा होला होइन, बाह्य आन्तरिक धेरै बाह्य कारण कतिको देख्नुहुन्छ? भयङ्कर छ अब सबै बाह्य चाहिँ. एमसिसी पास गरे होइन, एमसिसी पास जुन जुन कन्ट्री के त पञ्चशीलको सिद्धान्त भनेको थिएँ, बुझ्नु भएन कि, नन एलाइन चाहिँ नि फरेन पोलिसी थियो हाम्रो, कसैसँग पनि हामी ऊ नगर्ने भन्ने. अब यिनीहरूले जे पनि गरे हेर्नुहोस्, युक्रेन रुसको विरुद्ध युक्रेनमा भोट हाले एमसिसी लिएर आए. अब अहिले सुनिन्छ प्रचण्डजी गएर एसपिपिएममा पनि सही गर्दै हुनुहुन्छ भन्ने मैले यहाँ बाहिर टुआर द पिपुल सेज. र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि, आफू जब कमजोर हुन्छ नि, जब आफू कमजोर भइसकेपछि, मेरो घर कमजोर भएर म कहाँ रातो दिन चाहिँ झगडा हुन थाल्यो भने छिमेकी त एक्टिभ भइहाल्छ नि त. छिमेकी एक्टिभ हुन्छ. अब आज आएर के त भनिदिन्छ, त्यत्रो सुन स्मग्लिङ भयो, सुन स्मग्लिङ भएर के त भनिदिन्छ, जब इन्डिया गयो, इन्डियामा के त त्यो स्मग्लिङमा ड्रग शुद्ध गयो भन्ने आएको छ, एक्सक्लुसिभ गयो भनेर अब बन्दुकहरू के गरेको छ त भने उसमा पक्रिरहेको छ हेर्नु. अब भनिन्छ यिनीहरूलाई के छ भने, खालि अपराध जोगाउने, अपराध जोगाउने. आज लाज मर्नु हो कि अन्त कुरा त, जो मान्छेले फलफुल छुटाउनुको लागि त्यत्रो देशको मान्छे 346 पटक फोन गर्छ, उसको छोरा भित्र छ, र त्यस कारण त्यत्रो कन्भर्सेसन भएको छ, भूतपूर्व सभामुख, भूतपूर्व अर्थमन्त्री आदिसँग बसेर त्यो दावा भन्ने त्यत्रो भोज खाइराखेको छ, र त्यस कारण त्यो के त भनेदेखि चाहिँ इमिग्रेसनको चिफ जसको त्यत्रो कन्भर्सेसन भएको छ भने उसलाई सजाय के दिए त भनेदेखि चाहिँ नि, इमिग्रेसनको चिफलाई मन्त्रालय सार्ने, बुझ्नु भएन कि. अनि त्यसपछि यी अपराधीहरू चखाउने भन्दा के टुलटुल हेरेछ विदेशीहरू, अब यिनीहरूले के के पठाए. र त्यस कारण यथास्थितिमा के छ भने, यो व्यवस्था अब के हेर्छ यसले, यिनीहरूले के हेर्छ निम्ति आयो हेर्नुहोस्. व्यवस्था नराम्रो होइन, भन्नु भने कुनै पनि व्यवस्था नराम्रो हुँदैन, तर के त भने जसले सञ्चालन गर्ने सञ्चालन नगरिदिनु, यो व्यवस्था त गयो अब हेर्नु. यो हुँदाखेरि देश हुँदैन. अब जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कुरा गर्दा नि, अहिलेको यो व्यवस्था अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि चाहिरहेको छैन नि, या यो व्यवस्था चाह छैन, अब चाह छैन. यस्तो भद्रगोल व्यवस्था के त, यो दौला भने चिनमा गएर यस्तो कुरा गरिदियो, इन्डिया गयो अर्थको कुरा गरिदियो, जो नेपाललाई झुक्किया जस्तै विदेशी झुकिँदैन हेर्नुहोस्. यहाँ अनेक एजेन्सीहरू छन्, यहाँ सिआइएका एजेन्टहरू हिँड छन्, रका हिँड छन्, केजिबी हिँड छ, बुझ्नु भएन कि. र त्यहाँ एक रिपोर्ट त गएको छ नि त, सबै रिपोर्ट गएको छ. र त्यस कारणले आज आएर मैले सुन्दैछु अमेरिकाले जति पनि यहाँ लगानी जम्मै रोक्दैछ भनेर. र त्यस कारणले अब दिवालियातिर गइसकेको छ भनेपछि, अब यो व्यवस्था यिनीहरूले टिकाटिक छ, टिक्दैन हेर्नुहोस्. यिनीहरूको हातमा आएको थियो बल, आएको हो राम्रो बल आएको थियो, यो बल यिनीहरूले टिकाउन सकेन. यो बल अब के त भनेदेखि चाहिँ यो वापस जान्छ हेर्नुहोस्. र त्यस यो व्यवस्था रहे, अब यस्तो भयो, यो व्यवस्था र यिनीहरू नै रह्यो भने आज नेता देख्दा कत्रो सम्मान हुन्थ्यो भन्नुहोस् त, कत्रो नैतिकता. मै मान्छे हुँ, सञ्चारबारको दिन बालुवाटारबाट कृष्णप्रसाद भट्टराई बिहान यहाँ लक्ष्मीको दोकान भनेपछि बानेश्वरमा चिया खान चाहिँ मैले लिएर आउँथेँ मेरो गाडीमा, तर उहाँले गाड साड के त केही नराखी आउनुहुन्थ्यो. प्रधानमन्त्री भए बेला कुरा गर्दैछु म. अनि त्यसपछि हामी खाना साना खान्थ्यौँ, अनि 3 बजीतिर म के गरिदिन्थेँ त, अनि म पुर्याइदिन्थेँ यहाँ, बालुवाटार छाड्दैन, म घर आउँथेँ हेर्नु. त्यहाँ गार्ड पनि बस्दैन थियो, केही चाहिँदैन, मलाई मार्दैन कसैले नि, तिम्रो न आओ. अब भन्दाखेरि भित्रभित्र उनीहरू हिँड्थ्यो होला, थाहा छैन देखिने गरी के त, त्यो त्यो त्यस्तो नेताहरू हामीले भोगे मान्छे हेर्नु. अहिले आएर ल यिनीहरू एक्लै हिँडौँ त. अब मैले त्यति भन्न खोलेको छु, बिस्तारै गएर के त भने, अहिले त राज संस्था पो पपुलर भयो हेर्नु. जसरी यिनीहरूले खेदेर किशुनजीको जो सन्दर्भ जोड्नु भयो नि होइन, त्यति बेला त्यस्तो एक खालको आफैले सुरक्षाको अनुभूति गजबले गर्न सक्छ, नेताले गर्नु पर्यो, खतरा मलाई छैन भनेर भन्थे किशुनजीलाई चिया खान प्रधानमन्त्री भएकै बखत. लक्ष्मीको दोकान त मैले सोध्नु न गएर त्यहाँ, उहाँ बहिनी उठे उल्छुट है, दुनियाँ केही पनि थिएन, सबैजना हामी बस्थ्यौँ,
2-300 भन्थे बानेश्वरमा त्यहाँ मैले आसँग चिया खान्थ्यौँ एक घन्टा त्यहाँ गफ हुन्थ्यो त्यता आएर अहिले कुबेर शर्मा बितेर जानु अनि कुबेर शर्मा कहाँ दोस्रो मिटिङ हुन्थ्यो अनि तेस्रो चाहिँ के थियो भने भाउजू कहाँ खाना खानुहुन्थ्यो गोपाल प्रसाद चाहिँ उहाँको दाई उहाँको मिसेस कहाँ चाहिँ उहाँले खाना खानुहुन्थ्यो अनि हामी म पनि सँगै बसेर खाना खाने अनि खाना खाइसकेपछि म एकछिन आराम गर्नुहुन्थ्यो अनि म 3 बजीतिर म के गर्ने त बालुवाटार पुर्याइदिएर म फर्केर आउँथेँ प्रधानमन्त्रीलाई अहिलेको जस्तो यो खालको हाइफाई केही पनि थिएन हेर्नुहोस् उहाँले के मतलबै थिएन त्यो र त्यस कारणले अब यिनीहरू के छ भने के अवस्था पुगिसकेको छ भन्नु त नि म त अरू त केही पनि भन्दिनँ मिस्टर ओली हाम्रो शेरबहादुरजी प्रचण्ड माधव नेपाल यिनीहरूलाई रत्न पारेर कहाँ छोडिदिने तिमीहरू आफ्नो घर जाओ तिमीहरूलाई गाडसाड छैन र ज्ञानेन्द्रलाई पनि छोड्ने भने ज्ञानेन्द्र चाहिँ त आफ्नो घर राजा ज्ञानेन्द्र चाहिँ पुग्छन् आफ्नो घरमा यिनीहरू पुग्दैन हेर्नुहोस् अब बुझ्नु भएन कि अब त यिनीहरूलाई देख्दा र यिनीहरूको नाम सम्झिँदाखेरि यिनीहरू सपनामा आयो भने पनि नराम्रो सपना देख्यो भन्नेमा गएर जस्तो कालो बिरालाले बाटो काट्दाखेरि चाहिँ नि हामी थुक्कै थुक्छौँ अब यिनीहरू देख्दा चाहिँ थुक्ने अवस्था पो आयो त यो त कङ्गाल यो देश कङ्गाल बनाउने यसरी यिनीहरू आएर र यिनीहरू त के त पाइपी रहेछन् हेर्नु र त्यस कारण जुन चिज गर्न भने रा त्यो गरेन हेर्नुहोस् आफू भने जनता भाँडमा जाओस् अनि भाषण के गर्यो त भने हामीले जनतालाई यत्रो अनुभूति दिउँ अनुभूति दिए जनताले अनुभूति नै गर्दैन भने जनता त नाङ्गो भइसक्यो अनुभूति भाजिने मान्छे जहीँ विदेश पठाए त्यति नभएर नेपालीलाई शरणार्थी बनाएर सुत्केको त पठाए कसले पठाए त भन्दाखेरि चाहिँ नि जसले वर्दी लाछ भनौँ न जुन मान्छे पदमा छ र यो व्हाइट कलर क्राइम भन्छ यसलाई भन्नुभयो होइन कि यो व्हाइट कलर क्राइम गर्नेहरूलाई संसारमा यिनीहरूको बास हुँदैन हेर्नुहोस् यहाँले भन्दै आइरहनु भएको छ नि मेरो अन्तिम जिज्ञासा यहाँसँग यो व्यवस्था अब टिक्दैन छिट्टै जान्छ भन्नुहुन्छ छिट्टै भन्दा चाहिँ कहिलेसम्म मान्नुहोस् यो हुनसक्छ एनी मोमेन्ट हेर्नुहोस् यो त यो अहिलेको शान्ति त के हो त भने समुद्रमा चाहिने यो चाहिने हुरी आउनुभन्दा पहिला आँधी आउनुभन्दा पहिला शान्ति हुन्छ हेर्नु त्यो शान्ति हो हेर्नु यिनीहरूले भित्रबाट थाहा पाइसकेका छन् आफू नै यिनीहरू के चाहिँ थाहा पाइसकेका छन् भन्नुभयो भने कि अब हामीले सकेनौँ गयो भन्ने कुरा यिनीहरूले थाहा छ हेर्नुहोस् तर भए पनि के त भने घिचपिच गरे मात्र व्यवस्था बसिसक्यो नि कहीँ देख्नुहुन्छ तपाईँलाई उपस्थिति सरकारको देख्नुहुन्छ तपाईँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद